प्रकरण 58 चौपाई 53 देखि पाठ गर्दै जाउँ 58 सम्म। ए बात राजा सुन के भेज दिया कोतवाल, तुम कहो स्वामी कृष्णदास को ऐसा हुआ हवाल। 1-4 दिन तुम यहाँ से बैठो जाए ठौर और, फिर के तुम आयो बैठियो अपने ठौर। पर पातशाही दबदबा सह न सके हम, एक लाठी आवे उनके सो फेर न सके हुकुम। ताको श्री जी साहेब जी ने झुक के दिया जवाब, हम न डरे पातशाह से आवे क्यों ए ना सिताब। हम तो राह देखत है क्यों ये कर बुलावे हम, बैठे रहो घर अपने जिन ऊपर आला करो तुम। तब कोतवाल जाए के करी राजा सो अरज, बैरागी तो यूं कहे हम ना डरे न गरज, हम ना डरे न गरज। सच्चिदानंद धाम धनी की चौपाई 59। आवने देव उनको हम समझेंगे उनसे, तब हमारे उपराले ना रहियो मदद में, ना रहियो मदद में। आवने देव उनको सच्चिदानंद धाम धनी की। बितका रसिकात्माहरू भावुक श्रोताहरू, निजात्मदारक सुबती वाली धामस्थ बडा भागी सुमन सुन्दर साजी सबैलाई बितक चर्चाको बितक प्रशिक्षणको 72वां क्लासमा हार्दिक स्वागत गर्दै सबैलाई म प्रेम प्रणाम गर्छु। प्रणाम जी। हामी रामनगर पुगेका छौँ। विक्रम सम्वत 1738 चलिरहेको छ। रामनगरको राजा छत्रसिंहलाई बादशाहले दबाब दिन्छ कि तिम्रो मुलुकमा एउटा बैरागी आएको छ, उसलाई पक्रेर मलाई देऊ भनेर। यो खबर पुर्दल खानले अहमदाबादबाट पठाउँछन् र गढामा आएर शेख खिदरजीले आवाज लगाउनुहुन्छ र शेख खिदरको आवाजलाई सुनेर राजाले एउटा कोतवाललाई पठाउँछ कि स्वामी कृष्णदासलाई गएर 2-4 दिन कतै गएर बस्न भन्दिनौ, जब यहाँ शान्ति हुन्छ अनि फेरि फर्केर आउनु भन्दा प्रणजी महाराजले हिम्मत र आत्मविश्वासको पाठ सिकाउनु भएको छ त्यो कोतवाललाई। त्यो प्रसङ्ग चलिरहेको छ। प्रणजी महाराज भन्नुहुन्छ, मैले त कहिले बादशाहले बोलाउँछ अनि म जान्छु भनेर म त तयारी छु। बादशाहलाई आउन देऊ, मलाई पक्रेर लैजाओस्, मैले त चाहेकै यही हो भन्ने कुरा गर्नुभएको छ। यही प्रसङ्ग चलिरहेको छ। चौपाई नम्बर 58 मा हेर्नुहोस्। तब कोतवाल जाए कि करी राजा सो अर्ज। कोतवाल बराबर पुलिस इन्स्पेक्टरले राजासँग गएर बिन्ती गरे। बैरागी तो यूं कहे, बैरागीले त यसो भन्छ कि हम ना डरे न गरज, म डराउँदिन यो प्रयोजनको लागि। बादशाहले आएर मलाई पक्रिन्छ, लिएर जान्छ, यो प्रयोजनको लागि म डराउँदिन। यो प्राणजी महाराजको आवाज हो। अब कन्टिन्यू चौपाईहरू चलाउँदै अगाडि बढौँ। 59 मा कसले कसलाई भनेको भन्ने पात्रको जानकारी पहिले हुनुपर्छ सुन्दर साथी। 59 नम्बरमा पनि प्राणजी महाराज नै कन्टिन्यू बोल्दै हुनुहुन्छ। प्राणजीले कसलाई भन्दै हुनुहुन्छ भने कोतवाललाई भन्नुहुन्छ। कोतवाल भनेको पुलिस इन्स्पेक्टरलाई भन्नुहुन्छ। अब उहाँले के भन्नुहुन्छ 59 मा हेर्नुहोस्। अब चौपाई चल्न सुरु भयो, ध्यान दिनुहोस्। आउने देव उनको हम समझेंगे उनसे। आउने देव भनेको आउन देऊ उनको, उनलाई, कसलाई? बादशाहलाई। हम समझेंगे उनसे। समझेंगे भनेको म सम्झाउँछु, उनसे भनेको उसलाई। ऊ आउँछ तब म सम्झाउँछु। तिर्खाले खोला धाइरहेको थियो, तर आज खोला आफै तिर्खालाई धाउँछु भनेर आउँदैछ त स्वागत गरौँ। हम समझेंगे उनसे भनेको उसको कुरा पनि म सुन्छु र म मेरो कुरा उसलाई सम्झाउँछु।
म रामनगरमा छु, तिमीहरूको मुलुकबाट धर्मको लागि लड्दैछु, त तिमीहरूको सहयोगको जरुरत मलाई चाहिन्छ भने तिमीहरू नठान्नु, मलाई कुनै मद्दतको जरुरत पर्दैन। तुम हमारे उपराले ना रहियो मद्दत में। उपराले भनेको मद्दत, सेवा। तुम हमारे उपराले, तिमी हाम्रो मद्दतको लागि, सेवाको लागि, ना रहियो मद्दत में, मद्दत गर्नको लागि नरहनु। इन्सपेक्टरजी, हाम्रो मद्दत तिमीले गर्नु पनि पर्दैन, कसैको सहायताको जरुरत पनि छैन। म आफै बादशाहसँग लड्नेछु, भिड्नेछु, त्यो जिम्मेवारी मेरो भयो। तिमी ढुक्कसँगले घरमा बस्नु। 60 में आउनुहोस्। तब राजा ने फिर पठवाया, तुम जाए कहो यूं कर। कोतवालले राजाकोमा जाने अनि बैरागी प्राण्यजी महाराजकोमा आउने इन्सपेक्टरलाई फेरि पठायो। 60 नम्बरमा राजाको आवाज हो यो, 60 नम्बरको चौपाईमा। तब राजा ने फिर पठवाया, पठवाया भनेको पठाए। तुम जाए कहो यूं कर, तिमी गएर यस प्रकारले भन। यूं कर भनेको यस प्रकारले भन। हम तुमसे कहते हैं, म तपाईसँग भन्दैछु, अरज दुस्त्रिवेर, दोस्रो पटक अर्जी गरेर म तपाईलाई भन्दैछु। राजाले सिकाएको है कोतवाललाई, यसो यसो भन्नु भनेर। म हे प्राण्यजी तपाईलाई दोस्रो पटक आह्वान गर्दैछु। हम तुमसो कहत है, म, हम भनेको म, तुमसो तिमीसँग, कहत है भन्छु, अरज अर्जी, दोस्री बेर भनेको दोस्रो पटक। मैले पहिलो पटक पनि भनेको थिएँ, हजुरले मान्नु भएन। अब दोस्रो पटक पनि म त्यही अर्जी लिएर आएको छु। हम अपने धर्म को इसी वास्ते डरात। 61 में आउनुहोस्। अब हम अपने धर्म को, म आफ्नो धर्मको, म मेरो धर्मलाई लिएर, धर्मको भनेको धर्मलाई लिएर, किनभने राजाको धर्म के हो? जनताको सेवा गर्नु, सुरक्षा गर्नु हो कि होइन? त आफ्नो मुलुकमा आएको कुनै बैरागी साधुलाई औरङ्गजेबले आएर पक्रेर लग्यो भन्दा त आफ्नो मुलुकको बदनामी हुन्छ। त्यसकारण म मेरो राजाको धर्म भङ्ग गर्न चाहन्न। हम अपने धर्म को इसी वास्ते डरात। इसी वास्ते भनेको यसैको लागि, डरात बराबर डराइरहेको छु। पकड ले जावे तुमको, त्यो मुसलमानका सेनाहरूले तिमीलाई पक्रिएर लिएर जान्छ। पकड ले जावे तुमको, पक्रिएर लिएर जान्छ। तो शरम हमारी जात। यदि त्यसो भयो भने हाम्रो शरम, लाज जान्छ, हाम्रो इज्जत जान्छ। त्यसकारणले गर्दाखेरि म भन्दैछु कि 2-4 दिन कतै लुकेर बस्नु, जब शान्ति हुन्छ फेरि फर्केर आउनु। कि म एउटा राज्यको धर्म निभाउनको लागि यो कुरा भन्दैछु। यो कारणले गर्दाखेरि म डराइरहेको छु कि तपाईलाई उसले पक्रेर नलैजाओस्। 61 पनि पुरा भयो। 59, 60, 61 पाठ गर्नुहोस्। आवने देव उनको, हम समझेंगे उनसे, तुम हमारे उपराले ना रहियो मदद में। तब राजा ने फिर पठवाया, तुम जाए कहो यूं कर, हम तुमसे कहते हैं अर्ज दूसरी बेर। हम अपने धर्म को इसी वास्ते डरात, पकड़ ले जावे तुमको, तो शर्म हमारी जात, तो शर्म हमारी जात। अब यति पढेपछि अर्थ सर खोल्नु पर्छ है। खोलेन भने यसलाई 2-4 चोटि सुन्नुहोस्, खोलिहाल्छ। 62 में आउनुहोस्। तुम 10-20 कोस छिपके बैठो जाए। प्राण्यजी, तपाईँ 10-20 कोस कतै छिपके बैठो जाए, गएर लुकेर बस्नुहोस्। फेर के यता आइयो?
हामी सधैँ पठाउन खोजे होइन। फेरि पछाडि आउनुहोस्, त्यति बेला स्वागत छ, तर अहिले परिस्थितिलाई मध्यनजर गरेर तपाईँ गइदिनुहोस्। हम लेभेंगे तुम बुलाए, हामी तपाईँलाई बोलाउने छौँ। लेभेंगे तुम बुलाए, बुलाए लेभेंगे, बोलाउने छौँ हामी, त्यति बेला आउनुहोस्, अहिले चाहिँ कृपा गरेर गइदिनुहोस्। 63 फेर के कोतवाल ने आए के गरी अर्ज, फेरि त्यो कोतवाल भनेको पुलिस इन्सपेक्टरले आएर अर्जी गरे। राजा यूं कहे त हे, राजा महाराज यसो भन्नुहुन्छ। यूं कहे त हे भनेको यसो भन्नुहुन्छ, अपने स्वार्थ गरज, आफ्नो राजकीय स्वार्थको लागि, आफ्नो स्वार्थको लागि बराबर आफ्नो राजाको धर्मको लागि उसले यसो भनिरहेको छ। बीचमा प्रसङ्ग चल्दैछ, अगाडिदेखि सुन्दै गएपछि बुझ्ने हुँदा बिचैमा पस्दाखेरि कन्फ्युज हुन सक्छ, धैर्य गर्नुहोस्। तब जवाब दिया श्रीजी ने, तुम कछु न करो फिकर। श्रीजी बराबर प्राणजीले। अहिले कति नम्बर चौपाई चल्दैछ मनु दिदी? तब जवाब दिया श्रीजी ने, तुम कछु न करो फिकर। तपाईं केही फिक्री नगर्नुहोस्। फिकर भनेको चिन्ता। तपाईं केही चिन्ता नगर्नुहोस्। हम समझ लेंगे इनको, म उसलाई सम्झिनेछु, उसको कुरा म एकदम राम्रोसँग बुझ्नेछु। समझ लेंगे इनको, इनको भनेको उसलाई म राम्रोसँग बुझ्नेछु, उसको कुरा के हो। आवन देऊ हमारी नजर, हाम्रो नजरमा एकचोटि आउन दिनुहोस्। कछुना चलहे इनका जोरा हम ऊपर, कछुना चलहे इनका, उसको केही चल्नेवाला छैन। जोरा भनेको उसको दबाव, हम ऊपर, म माथि, देख्दै ही गल जाएंगे, मैले देख्ने बित्तिकै ऊ गलित गात्र भएर जान्छ। बानी सुन त पटन्तर, बानी सुनेर, बानी भनेको बाणी, म जुन बाणी बोल्ने छु उसलाई कुरान पुराणको साक्षी दिएर सम्झाउने छु। पटन्तर भनेको अन्तर हृदयमा, उसको अन्तर हृदयले जब बाणी सुन्नेछ नि, ऊ गलित गात्र हुनेछ, उसको दबाव केही पनि चल्ने छैन, त्यसको लागि कुनै फिक्री गर्नु पर्दैन। 66 जीना तुम अपने दिल में ल्याओ दगदगा कोई। जीना भनेको न, जीना शब्दको अर्थ न। तुम अपने दिल में, तिमी आफ्नो दिलमा, ल्याओ दगदगा कोई। दगदगा भनेको शङ्का, दगदगा बराबर शङ्का लेख्नु सावित्री दिदी। 66 को दगदगा बराबर के अरे? शङ्का। अब जीन अगाडि आइसकेको छ। जीन तुम अपने दिलमै ल्याओ दगदगा कोहे, आफ्नो दिलमा जीन दगदगा ल्याओ कोही। दगदगा भनेको शङ्का आफ्नो दिलमा नलिनु। ए आसन होएगा, यो एकदम सजिलो हुनेछ। आसान शब्दको अर्थ हुन्छ सजिलो, होएगा हुनेछ। आज्ञा से, आज्ञा भनेको हुकुमले, जेर होए उसको हार हुनेछ। जेर शब्दको अर्थ हार, परास्त। म यस्तो हुकुम गर्नेछु कि ऊ परास्त हुनेछ, दिलमा कुनै शङ्का नलिनु। फेर गया कोतवाल राजा पे सब कही बितक। कोतवाल बराबर पुलिस इन्सपेक्टर फेरि राजाकोमा गयो र सबै बितक सुनाए। राजा सुन अजरज भया, राजा सुनेर अचम्मित भए। अचरज शब्दको अर्थ हुन्छ अचम्मित हुनु, आश्चर्यमा पर्नु। यिने कछुन आवश्यक, किन आश्चर्यचकित भयो भने यिनलाई प्राणजीलाई कछुन आवश्यक, कुनै शङ्कै छैन, कुनै डर नै लाग्दैन। कस्तो अचम्मको वैरागी हो। राजा हट अनि जोगी हट, साधु हट, स्त्री हट, बाल हट,
कतिवटा हट हुन्छ गन्नुहोस्? राजा हट, जोगी हट, स्त्री हट, बाल हट। अब यो राजाको हट पनि यता चल्दैछ, जोगीको हट पनि चल्दैछ। प्राणनाथजीलाई भनेको हामीलाई पो धामधनी भन्ने पहिचान छ त। राजाको लागि त जोगी नै हो नि, प्राणनाथजी वैरागी नै हो नि। राजाको लागि त कृष्णदास हो, कृष्णको कीर्तन मग्न हुने। औरङ्गाबादको राजाले पनि कृष्णदास भनेको हो, रामनगरको राजा छत्रसिंहले पनि कृष्णदास। प्राणनाथजीले आफ्नो हट अब किन छोड्नुहुन्थ्यो जबकि उहाँले आफ्नो मृत्युलाई जितिसक्नु भएको छ। दिल्लीमै 12 मोमिनलाई पठाइदिनु भयो, उनीहरू त बाघको मुखबाट उम्केर आए। अब राजे महाराजलाई सबै छोडिदिनु भएको छ हुकुमको हातमा। यो त परमात्माको लीला हो। यहाँ आएर लीला गर्दै हुनुहुन्छ। एउटा पात्रलाई भिलेन बनाइदिनु भयो, एउटा पात्रलाई हिरो बनाइदिनु भयो, त्यही हो यो संसारमा लीला चलेको है। यो महाकारणबाट हेर्नु पर्दाखेरि कति नम्बरमा पुग्यौँ हामी? 67। फिर गया कोतवाल राजा पे, सब कही बितक राजा सुन अचरज भया, इने कछुन आवे शक। शक शब्दको अर्थ के? शंका। ल ठिक छ। अब आउनुहोस् 68 मा। जाए सुवंश राय तुम कहो, क्यों डरत नहीं तुम। अब अर्को पात्रले राजाले पठाउने विचार गरे। सुवंश राय राजाको भाइ है हो चाहिँ। सुवंश राय छत्रसिंहको भाइ। राजाले सुवंश रायलाई भने, ए सुवंश राय, तिमी गएर सम्झाऊ यो कोतवाललाई त त्यो भिखा के अरे बैरागीले टेरेनन्, तिमीले गएर सम्झाउनु। क्यों डरत नहीं तुम, तिमी किन डराउँदैनौ? पातशाही लोकन से पीछे क्या करेंगे हम। अब सुवंश रायले गएर सम्झाउन थाले। क्यों डरत नहीं तुम, वैरागीजी तपाईँ साधनामा लाग्नु भएको ठिक छ, तर यत्रो हामीले सम्झाउँदाखेरि तपाईले डर किन लाग्दैन? पातशाही लोकन से, पातशाही लोकन भनेको औरङ्गजेबका सेनाहरू। जस्तो पहिले नेपाली सेनालाई शाही नेपाली सेना भनिन्थ्यो नि, त्यस्तै औरङ्गजेबका सेनाहरूलाई यहाँ पातशाही लोकन भनेर भनिएको छ। यी औरङ्गजेबका सेनाहरूसँग डर किन लाग्दैन? पीछे क्या करेंगे हम, जब तिमीलाई पक्रिएर लिएर उनीहरूले जान्छन् अनि हामी के गर्नु त्यति बेला? 69। जब तुमको पकड़ के ले जाए हजुर सुल्तान। यसो भनेर भन्नु है भनेर राजाले सुवंश रायलाई भन्दै हुनुहुन्छ। जब तुमको पकड़ के, जब तिमीलाई पक्रिएर ले जाए हजुर सुल्तान, लिएर जान्छ हजुर नजिक, सुल्तान, सुल्तानको नजिक। यी सुल्तान भनेको बादशाह। बादशाहको सेनाहरूले तपाईलाई पक्रेर जब सुल्तानको हजुर नजिकमा लिएर जान्छन्, तब हाम्रो दिलमा बढी हुई बदनामी सुने कान। ठुलो बदनामी हुन्छ यो कुरा कानले सुनेर। के हाम्रो माथि त साराले धिक्कार छन् हामीलाई कि एउटा बैरागीको रक्षा पनि तिमीहरूले गर्न सकिनौ राजा भएर, हाम्रो बदनामी हुन्छ, त्यसकारण तपाईँ डराउनुहोस्। 70। सुवंश राय सुनाया कई श्रीजी साहेब जी सो बात। राजाको कुरा सुवंश रायले सुनेर आए, कही श्रीजी साहेब जी सो बात। प्राणनाथजी महाराजसँग त्यही कुरा गरे। राजा जो कहेलाई थिए, राजाले जो भनेको थियो, ताकि गरी विख्यात, त्यसको वर्णन गर्नु हो। विख्यात शब्दको अर्थ हुन्छ वर्णन। खाता र कलम लिएर आए त लेख्दा हुन्थ्यो,
ताकी करी विख्यात 71। तब श्रीजी साहेबजी कहिया प्राणजीले भन्नु बताओ जिन डरो मन में, जिन डरो न डराओ मन में, मनमा कुनै डर नलेऊ, अपना बल दिखाइया, आफ्नो बल देखाइदिनु भयो। बादशाहलाई म सम्झाउँछु, अभयदान दिनुभयो। करे चर्चा उनसे, शुभंश राईसँग चर्चा गर्नुभयो पाण्डेजी महाराजले। आफ्नो बल जुन एउटा ज्ञानको बल प्रदर्शन गर्नुभयो र त्यही अनुसारले चर्चा गर्नुभयो। 72। उन जाए कही राजासौँ, अब चाहिँ हारे है। कोतवालले दुईचोटि भनेर गयो, पाण्डेजीले टेर्नु भएन। शुभंश राई आए सम्झाउनलाई, उसलाई पनि आफ्नो ज्ञानको बल प्रदर्शन गरेर पठाइदिनु भयो। अब चाहिँ हारे उनीहरू आउनेहरू। 72 मा उन जाए कही राजासौँ, शुभंश राय गएर राजासँग भन्न थाले, काहेको कहो तुम, तिमी किन भन्छौ हे राजा, तिमी बार बार बैरागीलाई सन्देश किन पठाउँछौ? बिना मार अपने सब डर देखाए हम, मैले मारपिट नगरिकन सबै डर देखाइसके त उनी मान्दैनन् त अब पटक पटक भन्न के गइरहनु। बिना मार अपनी भनेको मारपिट नगरिकन सब डर बताएमा, सब डर देखाएँ मैले जति देखाउनु पर्ने थियो। बादशाह आउँछ, पिट्छ, लैजान्छ, मोमिनहरूलाई कष्ट दिन्छ, तिमीलाई झ्यालखानमा लगेर हालिदिन्छ, मृत्युदण्ड दिन्छ, देखाउनु जति सबै डर मैले देखाएँ त उनी टेर्दैनन् त हामीले हाम्रो कर्तव्य पुरा गर्यौं। 73 मा आउनु सब, जहाँ लग अपना कहना सो कहे के चुके सब। जहाँ लग भनेको जहाँसम्म, लग शब्दको अर्थ सम्म, जहाँ लग बराबर जहाँसम्म। अपना कहना हाम्रो भन्नु थियो, सो कहे के चुके सब त्यो भनिसक्यौं। कहे के चुके बराबर भनिसक्यौं। अब इनके दिल में जो आवे सो करेंगे तब। अब उनको दिलमा जो लाग्छ हामी त्यही गर्ने। यस प्रकारले शुभंश रायले परामर्श गरे राजासँग। 74 मा आउनु सब, यौं करते दिन दूसरे से खिदर पहुँचे धाए। यसो गर्दै, यौं गर्दै भनेको यसो गर्दै, दिन दोस्रो दिनमा शेख खिदर पहुँचे धाए। शेख खिदरले आवाज लगाएका थिए गडादेखि। आज राजाको दरबारमै उनी आइपुगे। शेख खिदर चाहिँ पहुँचे धाए भनेको आइपुगे। धाए पहुँचे आइपुगे। मुलाकात राजासँग गरे, राजासँग मुलाकात गरे। मुलाकात भनेको भेट। पहले यही बताए, पहले यही बताए। शेख खिदर पहुँचे धाए, मुलाकात राजासँग गरे। पहिले यही बताए, पहिले त्यही बैरागीलाई पक्रिने विषयमा कुरा भयो। पहिले यही बताए बराबर। 75 मा आउनु सब, हम आए तीन काम को पकड़ देऊ बैरागी तुम। शेख खिदरले राजाले सिधा गएर भने, हम आए तीन काम को, त्यो कामको लागि म आएको हुँ। पकड़ देऊ बैरागी तुम, तिमीले बैरागीलाई पक्रिदेऊ। हजुर में ले जाएंगे, बादशाहको हजुर नजिक म लिएर जान्छु। हमको है हुकुम, उस बादशाहको हुकुम मलाई छ, जो तुम इनकी रक्षा करो। हे राजा, यदि तिमीले इनको रक्षा गर्छौ भने तो हे मुहिम तुम पर, तिमी माथि म आक्रमण गर्छु।
मुहिम भनेको आक्रमण। मुहिम शब्दको अर्थ के अरे? आक्रमण गर्छु, कि तो इनको पकडिदेऊ, कि तो बराबर कि त इनको पकडिदेऊ, यो राजालाई पक्रिएर मलाई देऊ, बैरागीलाई पक्रिएर मलाई देऊ। नातो बाँधो कम्मर, नत्र कम्मर बाँध भनेको तयार हौ युद्धको लागि। सिक्खिदरले आएर राजालाई के भने अरे? कि त बैरागीलाई पक्रिएर देऊ, कि त युद्ध गर्न तयार बन। उसको रक्षा गर्यो भने म आक्रमण गर्छु। त्यति बेला बादशाहको दबदबा धेरै थियो। तब राजा बोलिया, राजा बोले छत्रसिंह जी, हम सो न कछु काम, मबाट केही काम हुन सक्दैन। यस्तो जिद्दी छ त्यो बैरागी, मैले 2 पटक इन्सपेक्टरलाई पठाइसकेँ, सुवंश राईजीलाई एकचोटि पठाइसकेँ, 3 चोटि पठाउँदाखेरि पनि नमानिकन बसिरहन्छ। म केही गर्न सक्दिनँ। अब हमसो कछु न काम, तुम जाए पक्रो उनको, आफै गएर पक्र, मैले दिएँ स्वीकृति, ले जाओ अपने ठाउँमा, आफ्नो ठाउँमा लिएर जाऊ, म केही पनि भन्दिनँ। 78 जो तुम आए हम पर ले सुल्तान हुकुम, जो तुम तिमी सिक्खिदरजी आए हम पर, मसँग आयो, ले सुल्तान हुकुम, सुल्तान बादशाहको हुकुम लिएर, सो हम चढाए शिर पर, त्यसलाई मैले शिर चढाएँ, त्यसलाई सहस्र स्वीकार गरेँ। अब ले जाओ बैरागी, तिम्रो यदि हिम्मत छ भने बैरागीलाई आफै लिएर जाऊ, हामीले सकेनौँ बैरागीलाई चलाउन। उसलाई गोली हान्न पनि मिल्दैन, भोलि बदनामी हुन्छ कि एउटा साधुलाई मारियो अरे राजाले, त्यो त बदनामीको कुरा भयो। अरू जबरजस्ती पक्रिएर पठाइदिन पनि सक्दैनौ, साधु हो। अब आफै जाऊ। 79 वहां से फिर उठ के आए उत्तरे हवेली में सिक्खिदर, त्यहाँबाट उठेर आए उत्तरे हवेली में, एउटा हवेलीमा आएर बसे सिक्खिदर। भिखारी दास दीवाना, राजाको मन्त्रीको नाम के हो? भिखारी दास। मन्त्रीको नाम नै भिखारी दास भएपछि हाम्रो चाहिँ नेताहरूको नाम राख्दिनु पर्ने भिखारी दास। भारतसँग यति माग्ने, चाइनासँग यति माग्ने भिखारी दास। भिखारी दास दीवान मन्त्री, बात गरी उनसे, उनीसँग कुरा गरे। अब हमें क्या करना, क्यों कर पकड़े हम? सिक्खिदरले भने अब के गर्ने, कसरी पक्रिने? तब भिखारी दास गइया, भिखारी दासले भने पहिले हमें पठाओ तुम। सिक्खिदरजी तपाईले दुःख गर्नु पर्दैन, म जान्छु, म मन्त्री जो हुँ। रामनगर भनिसक्दा हजुरले 2-3 वटा कुराहरू ख्याल गर्नुहोस्। रामनगर 1738 विक्रम सम्वतमा 2 वर्ष बस्नुहुन्छ। रामनगरको राजाको नाम छत्रसिंह, त्यो टाउकोमा लेख्नु पर्यो। अनि मन्त्रीको नाम भिखारी दास। ल फेरि एकचोटि उत्तर दिनुहोस् है। रामनगरमा कहिले पुग्नुभयो? विक्रम सम्वत कति वर्ष बस्नुभयो? राजाको नाम के हो? मन्त्रीको नाम के हो? कहिले नबिर्सिनु यो। बिर्सिन्छ भने त्यहाँ साइडमा लेखेर राख्नुहोस्। तब भिखारी दासे कहिया पहिले हमें पठाओ तुम, मलाई एकचोटि पठाओ, अनि हेरौँ क्या क्या होगा, देखेंगे।
81 खबरले अमा उनकी म उनको खबर लिनेछु। क्या है उनकी बात? उनको कुरा के छ? आखिर उनी यति जिद्दी गरेर बसिरहेका छन् किन? वाकफ उनके होए के वाकफ बराबर जानकार। वाकफ शब्दको अर्थ के अरे? जानकार। उनके होए के उनको भएर पकड लेंगे जा त गएर पक्रिने छौ। उसको खबर के छ पहिले बुझौं। मन्त्रीजी अब जानुभयो। शेख खिदरसँग आउँदैछ। शेख खिदरसँग राजासँग विदा भएर आए हादी कदम। हादी भनेको को? प्रणजीको कदममा। कदम लाग सेजदा किया। आए सेजदा किया, प्रणाम गरे। हम आए ऊपर तुम, तपाईको लागि म आएको हुँ। तपाईलाई पक्रिनको लागि म आएको। क्या तुम्हारी खबर है? बैरागी जी के छ खबर तपाईको? आया पातशाही फुरमान। आयो पातशाही बादशाहको फुरमान सन्देश आदेश आयो। हम आए तुम्हें पकड़ने, तिमीलाई म पक्रिन आएको। ले जाएंगे पास सुल्तान, सुल्तानको पास म लिएर जान्छु। मन्त्रीको भाषा अलिकति शिष्टै हुन्छ। पुलिसहरुको भन्दा त्यो मन्त्रीले अलिक सभ्य भाषै बोल्छ, तर भयंकर भाषामा बोल्छ नि। गएर प्रणाम गरे हाँसी हाँसी, म पक्रिन आएको तपाईलाई। तपाईले 3 चोटी भन्दा मान्नु भएन। अब म तपाईलाई सुल्तानकोमा पुर्याइदिन्छु। 84 तब हादी ने कहा, प्रणजीले भन्नुभयो, हमको तो यही चाहे। मलाई त चाहनै दैछ कि मलाई पक्रेर पुर्याइदिनुहोस् न। किन ढिलो गर्नु? लु हिँडिहालौं। जो हमको ए याद करे, जो हमको मलाई ए बादशाहले याद करे, याद गरोस्। कोही हमको उता पहुँचाए, कसैले मलाई त्यहाँ पुर्याइदियोस्। मैले त त्यही चाहिरहेको थिएँ। तुम ल्याऊ हमारी खबर, मेरो खबर ल्याऊ। एकचोटि कुरा सुन मेरो पहिले। वाकफ हो हकीकत, मेरो वास्तविकतासँग तिमी जानकार हौ। वाकफ शब्दको अर्थ अघि मैले भनेको छु, के हो? जानकार, परिचित हो। हकीकत मेरो वास्तविकतासँग। सुनावे चर्चा तुमको, तिमीलाई म चर्चा सुनाउँछु। सब सम्झो तुमै त, तिमी सबै त्यसलाई सम्झ बुझ। ए तिम्रो कुरा मलाई सुनाउने, ठीक छ ल सुन्छु म। अब शिविर सुरु भयो 3 दिनको। प्रणजीले 3 दिनको शिविर सुरु गर्नुभयो है। सुन्दैछको दिवान भिखारी दास मुख्य अनि अरू पनि साथीहरू छन्। 86 मा आउनुहोस् अब। कही हकीकत उनको बात मूल्य की सब। हकीकत बराबर यथार्थ कुरा, वास्तविकता। बात मूल की सब, मूल बात सबै। मूल बात भनेको के हो? परमधामको कुरा, आशिक मासुकको संवादको स्करब्दको कुरा, कुदरतबाट सृष्टि विस्तार भएको कुरा, कार्य कारण महाकारण, ब्रह्म सृष्टिको आगमन, यो सबै कुरा मूल कुरा। सवाल भागवत कुरान के, भागवत र कुरानका प्रश्नहरू मिलाई दिखाए तब मिलाएर देखाइदिनु भयो। जवाब करो तुम इनका जो तुम समझ जाए। हे मन्त्रीज्यू, भिखारीदास जी, यसको जवाब दिनुहोस् यदि तपाईले यो कुरा बुझ्नुभयो भने। नातो नत्र यदि बुझ्नु भएन भने सुनो हम्पे, मेरो मुखबाट सुन। सब देवी बताए, म सबै बताइदिन्छु। तब भिखारी दासे कैया,
भिखारी दासले भन्नुभयो। चौपाई कतिमा पुग्यौँ हामी? खोइ। तब भिखारी दासे कैया 88 नम्बरमा। हमें सम्झाओ तुम, तपाईले मलाई सम्झाउनुहोस्, म सम्झाउन सक्दिन किनकि म त मन्त्री हुँ, तपाईँ ज्ञाता हो शास्त्र धर्मको। त मलाई सोध्नु छ भने राजनीतिको विषयमा सोध्नुहोस्, धर्मशास्त्रको विषयमा त म तपाईँ नै सम्झाउनुहोस्। हम तो ल्याए ईमान। तपाईले जुन जुन कुरा गर्नु पनि पहिलेदेखि नै म एकदम इम्प्रेस छु तपाईको कुरालाई लिएर। मलाई त ईमान विश्वास आइसक्यो। तुम्हारे कदम न छोडे हम, बोलो श्री कृष्ण कन्हैया लाल की। म तपाईको कदम अब छोड्दिन, म त तपाईलाई विश्वास गर्न थालिसके। ओहो, तीन दिन तीन रात सम्झाउनु भयो। 3 दिन 3 रातमा कति घण्टा हुन्छ भन्नुहोस् त? हो, ठिक। एक दिनमा कति घण्टा हुन्छ? होइन नि, 12 घण्टा हो। रातमा 12 घण्टा, एक दिन एक रातमा 24 घण्टा हुन्छ। 24 दिना कति हुन्छ? 24 दिना हो 72 घण्टा। 3 दिन, हामी 3 दिन मात्रै भन्छौँ, तर खासमा 3 दिन र 3 रात हो। 3 रात और 3 दिन कैया तारतम समझाए, सवाल कुरान भागवत के सब ठौर दिए बताए। सवाल भनेको प्रश्नहरू, कुरान र भागवतका सब ठौर दिए सम्झाए, सबै ठाउँको सम्झाइदिए, दिनुभयो प्राण्डजीले। जुन जुन ठाउँमा प्रश्न र शङ्काहरू थिए, अब ती मन्त्रीलाई न प्रश्न थियो न शङ्का थियो, प्राण्डजीले नै शङ्का र प्रश्न उब्जाइदिनु भयो अनि आफै समाधान गरिदिनु। कुरा त गहिरो पो रहेछ। विरोध सारा भान के, विरोधाभास छ नि, एउटा धर्म र अर्को धर्मको सिद्धान्त बाँझनुलाई नै विरोध भनिन्छ। विरोध सारा भान के बराबर हटाएर। भान के भनेको के रे? विरोध, सैद्धान्तिक मतभेद है, विरोध बराबर सैद्धान्तिक मतभेद। भान के बताया एक दिन बराबर के हो? यो दीर्घ वाला दिन हो। दिन भनेको धर्म। एक दिन, एक सच्चा धर्मको विषयमा बताउनु भयो। मारा सक शैतानको, मारा मारिदिनु भयो। शक भनेको के हो? शङ्का। शैतानको, शैतान अज्ञान रूपी शैतान है यो, अज्ञान रूपी शैतानको। तब ही ल्याया आकिन, बोलो श्री प्राणनाथ प्यारे के। त्यति नै बेला उनले विश्वास गरे। बराबर भिखारी दासजीले पनि प्राणनाथजी महाराजको पुरा परिचय, त्यत्तिकै नाम भिखारी दास राखेको होइन रहेछ क्या। हजुर, त्यत्तिकै भिखारी दास नाम राखेको होइन। उनी एकदम ज्ञानका भिखारी रहेछन्। भिक्षा पाए पछाडि उनी तृप्त भए। जसले आफूलाई खाली ठान्छ नि उनी भिखारी हो। हामी पनि भिखारी हुन सक्नुपर्ने हो, तर हामी त दानी। तर दानी त दानी के को दानी? घमण्डको दानी, रिसको दानी, ईर्ष्याको दानी। बोलो श्री प्राणनाथ प्यारे के। अब 51 मा आउनुहोस्। 91 हो, कतिको ध्यान दिँदै हुनुहुन्छ भनेर सोध। गया शेख खिदर बे कही हकीकत सब। शेख खिदरलाई गएर उनले भने, सबै वास्तविकता भन्थे।
अब भिखारी दासले गरे शेख खिदरलाई सुरु गरे 2 दिनको विराट उनले भने मैं देखा आदि जमाने का ए शेख खिदरजी मैले त अहिलेको समयको आदि सद्गुरु देखेँ प्राणनाथजीलाई। हामी त बैरागी बैरागी भन्थ्यौँ तर प्राणनाथजी उहाँको नाम अहिलेको आखरी जमानेको अन्तिम समयका उनी त सद्गुरु हुनुहुँदो रहेछ। शेख खिदर पूछा तब शेख खिदरले तब पूछे सोधे 92 में आउनुहोस् एक कैसी बात तुम कही अरे कस्तो कुरा गर्छौ भिखारी दास तुम्हें क्यों करवै पहिचान तिमीलाई कसरी पहिचान भयो कसरी विश्वास गर्यो सो मेरे आगे कहो त्यो मेरो अगाडि भनिहाल यहाँ मलाई हतार छैन एकदम फुर्सद छ। आदि आवनेका निशान हादी भनेको सद्गुरु यहाँ हादी शब्दलाई इमाम मेहेदी लिनुहोस्। इमाम मेहेदी आवनेकी निशान आउनेको निशानहरू तिमी सम्झाऊ मलाई। इमाम मेहेदी त कियामतको समयमा हुन्छ कियामतको समय आएकै छैन त मलाई सम्झाऊ यहाँ के कति बुझेर आएको छौ। निशान भनेको चिन्ह संकेत 93 में तब सवाल कहे कुरान के और भागवत के प्रश्न सच्चिदानंद धाम धनी की तब कुरान का र भागवत का प्रश्नहरू अघि त्यही सुन्नु भएको थियो जे सुनेको त्यही भन्दैन म विचार गरिरहेको यिनको बेशक खोल के प्राणनाथजीसँग 3 दिनको संगत गर्नु भनेको सानो भयंकर महाज्ञानी हुनु हो भने मन्त्री जस्तो मान्छे प्राणनाथजी महाराजसँग संगत गरेको 3 दिनमा त्यो फलाम त चुम्बकसँग एकछिन राखिदिन भने त्यही फलामले तान्न थाल्छ। तिरानब्बे में इनको बेशक बेशक भनेको शंका रहित बेशक भनेको के लेख्नुभयो सावित्री दिदी खोल के खोलेर कर दिया दिल रोशन दिललाई रोशन गरिदिनु भयो। रोशन गर्नु भनेको प्रकाशित गरिदिनु भयो। 94 सातौं निशान कयामत की करी तिनकी चर्चा जोर कियामत को 7 निशान को विषय में करी तिनकी चर्चा जोर त्यसको विषय में एकदम जोरसँग चर्चा भयो। हाम्रो पनि जोरसँग चर्चा हुँदैछ कियामत को 7 निशान को। कति बजी हरेक दिन बिहान 6:30 बजेदेखि 7:30 बजेसम्म मार्फत सागर ग्रन्थमा है सावित्री दिदी बोलो श्री प्राणनाथ प्यारे की। 7औं निशान कयामत के यो 7 निशान को चर्चा हुने टाइम आउँदैछ। अब एउटा दुईटा प्रकरण पछि 7 निशान को एकदम व्यवस्थित चर्चा हुनेछ। सुन्दर साथजी जसले फेसबुक युट्युबमा हेर्दै हुनुहुन्छ उहाँलाई पनि म जानकारी गराउँछु। मार्फत सागरको अहिले लगभग प्रसङ्ग पुगेको छ 7 निशानको विषयमा। अब म यहाँ नाम मात्रै लिन्छु यहाँ व्याख्या गर्दिन म। मार्फत सागर ग्रन्थमा व्याख्या हुन्छ। एक दावातुल अर्ज गन्दै जानुहोस् कति पुग्छ। एक नम्बरमा के आयो दावातल अर्ज 1 नम्बरको निशान है दावातल अर्ज। और दिखाया दज्जाल का स्वर र और भनेको र अनि 2 नम्बरमा दज्जाल का स्वर बराबर काना दज्जाल दुईटा भइहाल्यो चिन्ह। दज्जाल का स्वर एउटा अब यो त्यही हो मार्फत सागरमा आउँछ काना दज्जाल। एउटा काना भनेको के हो भन्नु त
काना भनेको एउटा के नहुने, एउटा आँखा नहुनेलाई के भनिन्छ, काना भनिन्छ। हो, एउटा विशाल गधामाथि चढेर एक आँखे दज्जाल आउँछ, जसलाई काना दज्जाल भनिन्छ। अब 95 मा आउनुहोस्। अब र आजुज माजुज कति नम्बर भयो? 3 नम्बर भयो। 7 निशानमा तीनटा निशान आइसक्यो। दावातुल अर्ज, काना दज्जाल, आजुज माजुज आए रोनो। आए ईसा हजरत। ईसा कति नम्बर हो? हजरत। ईसा हजरत भनेको प्राणनाथजी नै, ईसा हजरत बराबर सतगुरु एकै ठाउँ है, यो अलग अलग होइन। हजरत ईसा सतगुरु महाराज भनेको रुह अल्लाह। कति नम्बर भयो अहिलेसम्म? छैन भएकै, एउटै गर्नु भनेको छु नि त मैले। हजरत ईसा। असराफीले सुर फुकिया, असराफीले सुर फुक्यो, कति नम्बर भयो? सब बताइदिए त सबै बताइदिनु भयो। असराफिल भनेको जागृत बुद्धि, उसले नरसिंह फुक्छ अरे जागृत बुद्धिले आएर। एकचोटि फुक्यो भने पहाड उडाइदिन्छ अरे। रुईको सिमलको भुवा जस्तो नि, रुई जस्तो तरिकाले पहाडलाई उडाउँछ एकचोटि तुरै त्यो सुर फुक्दाखेरि। अनि अर्कोचोटि पनि फुक्छ उसले, अर्कोचोटि फुक्दाखेरि के गरिदिन्छ, फेरि त्यसलाई अखण्ड गरिदिन्छ। यो आउँछ मार्फत सागर ग्रन्थमा, टेन्सन नगर्नु। अब बितक मात्रै सुन्ने, मार्फत सागर नबस्नेले पनि 2-4 दिन मार्फत सागरमा बस्नु पर्यो। आउन आँटेकै छ, अब 2-3 क्लास पछि आइहाल्छ यो प्रसङ्ग पुरा। 96 मा आउनुहोस्। सूरज उगा मगरब कति नम्बर भयो भन्नु त? 6 नम्बर। मगरब भनेको पश्चिम। सूरज भनेको सूर्य, उगा भनेको उदय भयो। मगरब बराबर पश्चिमदेखि सूर्य उदय भयो। सूर्य कताबाट उदाउँछ? तर पश्चिमबाट उदायो अरे। अनि त्यसमा फेरि प्रकाश पनि छैन अरे। सूर्य चाहिँ उदायो, प्रकाश चाहिँ छैन, त गयो कहाँ प्रकाश? यी सबै विश्लेषणका विवेचनका विषयहरू हुन्, त्यो चर्चा मार्फतमा हुन्छ। जाहिर हुए इमाम कति भयो? पश्चिम। इमाम जाहिर हुनु कति नम्बर पुग्यो? 7 निशानको चर्चा भयो। अहिले हामीले नाम मात्रै सुन्यौँ, हामीले त्यति चर्चा गरेनौँ। चर्चा मैले अघि भनिसकेँ, अहिले भन्दा 4 चोटि हुन्छ होला मार्फत सागर भनेर। हामी कति नम्बरमा पुग्यौँ? मीरा दिदी चौपाई ऐसे मायने खोल्के। यस्तो मायने भनेको अर्थ खोल्के, खोलेर बताइदिए तमाम। तमाम भनेको सबै बताइदिनु भयो। कसले बतायो लु भन्नुहोस् यो कुरो? होइन नि, प्राणनाथले त बताउनु भएकै हो, तर यो कुरा कसले कसलाई भन्दैछ? भिखारी दासीले शेख खिदरलाई। ल ठिक छ। 97 मा आउनुहोस्। हुआ एक दिन सब में, एक धर्मको स्थापना भयो। भानी सारिसक, भानी भनेको हटाउँ, सारिसक सबै शङ्काहरू मेटाइदिनु भयो। राह सरातल मुस्तकिम, राह भनेको मार्ग, सरातल मुस्तकिम बराबर अनन्य परादशता प्रेम लक्षण भक्ति। सरातल मुस्तकिम राह भनेको के अरे? प्रेम लक्षण भक्तिको मार्ग, पराभक्तिको मार्ग। अझै छोटो मैले छोटो बनाइदिएँ।
सरातल मुस्तकिम राह भनेको पराभक्तिको मार्ग। लेख्नुभयो? यही छ नि 97 तेस्रो चरणमा, पराभक्तिको मार्ग। दिखाई मार्फत हक्क, देखाइदिनु भयो मार्फत पूर्ण पहिचान हक्क, राज्यको हक्क भनेको राज्य परमात्मा, परमात्माको पूर्ण पहिचान गरेर देखाइदिनु भयो। 98 हकीकत मार्फत के खोल दिए सबद्वार, हकीकत भनेको ज्ञान, मार्फत भनेको विज्ञान। हकीकत मार्फत के खोल दिए सबद्वार, सबै द्वार खोलिदिनु भयो। तब शेख की सुध गई, सुध गई, शेख बदल, शेख के अरे शेखिदर, शेखको धेरै छ क्या यहाँ। शेख इस्लाम पनि छ, शेख निजाम पनि छ, शेख बदल पनि छन्, शेख खिदर पनि छन्। त्यही भएर कहिलेकाहीँ अर्कोपट्टि जान्छ। शेख खिदरको सुध गई, सुध भनेको उनको शुद्धि बुद्धि गयो यो कुरा सुनेर। ओहो, मैले त क्यामत भविष्यमा आउँछ, कहिले आउँछ भनेर पर्खेर बसेको थिएँ, क्यामत त आइसकेछ, मेरो अहिलेसम्मको ज्ञान त सबै गड्डामा गयो। उनको शुद्धि गयो, करने लगा विचार, विचार गर्न थाले। सैयद अब्दुल रहमान नाम है यो, सैयद भनेको मुसलमान, अब्दुल रहमान। अब रघुनाथ थासँग, रघुनाथ साथमा थिए। तीन सायदी सब दई, तिनीहरूलाई साक्षी दिनुभयो सबै। सायदी भनेको साक्षी। भागा दज्जालका जंग, दज्जालको युद्ध, दज्जाल भाग्यो, युद्ध गर्ने दज्जालहरू भागे। भागा दज्जालका जंग बराबर युद्ध गर्न आउने दज्जालहरू भागे भनेको अज्ञान रूपी दज्जाल युद्ध गर्न आएको थियो। भ्रम रूपी दज्जाल त्यो के गर्यो? तलाई आकर टा प के भयो? 100 मा आउनुहोस् अब। तुम चलो उतही करावे हम दिदार। शेख खिदरलाई भन्नुभयो भिखारी दासले, अब यति कुरा, यो त कास्टिङ मात्रै हो, यो ट्रेलर मात्रै हो, अब पुरा फिल्म उता गएर हेरौँ। तुम चलो उतही करावे हम दिदार, म दर्शन गराइदिन्छु। जो देखो हकीकत उनकी, उनको यथार्थ ज्ञानलाई जब तिमी देख्नेछौ तो पाओ परवरदिगार, त परवरदिगारको पहिचानलाई तिमी पहिचान प्राप्त हुनेछ। तिमीलाई परमात्मालाई पाउनेछौ तिमीले प्रत्यक्ष। एकचोटि गएर त उनको वास्तविक ज्ञानलाई हेर, उनको ज्ञानको समझलाई हेर। शेख वैसी ही उठिया, त्यति भन्ने बित्तिकै जुर्क शेख उठे। असवारी गरी तयार, असवारी साधनहरू, अहिलेको भाषामा गाडीहरू, बाइक, कार, ट्याक्सी, बस, अहिलेका असवारी। त्यति बेलाको असवारी घोडा, हात्ती, रथ आदि। असवारी करी तैयार, आगे से शेख खबर करी, आगे से पहिले नै शेख खिदरले खबर गरे, हम आवत गर्न दिदार, म दर्शन गर्नको लागि आउँदैछु भनेर। बडा घरको बडै चाल भन्छ नि, पहिले खबर गरेर म आउँदैछु है भनेर। शेख आए कि पहुँचिया, शेख भिखारी के अरे शेख के यिनी शेख खिदर, शेख खिदर आए कि पहुँचिया, आइपुगे। ले भीर अपनी, भीर भनेको भिड, भिड के को भिड?
सेनाको भिड, सेनाहरूको साथमा आए। ले भिर भनेको सेना, आफ्नो जमात लिएर आए। देख दिदार कदमौं लगा, दर्शन गरेर उनी कदममा परे। पाए अपने वतनी, आफ्नो घरको सम्बन्धीलाई उनले प्राप्त गरे। बोलो श्री प्राणनाथ प्यारे की। आउने बित्तिकै कदममा परे, आफ्नो वतनीलाई देखेर बडा आनन्द भयो। होने लगी चर्चा कयामत का मजकुर, चर्चा हुन लाग्यो कयामत बराबर अखण्ड हुने समय। मजकुर भनेको चर्चा। मजकुर के लेख्नुभयो? सनन्दे सुनि तिनने, आउँछ भने लेख्नु पर्दैन, नआउँदा मात्रै लेख्ने हो। बिर्सिन्छ कि भन्ने लाग्यो भने नि लेख्नुपर्छ। सनन्दे सुनि तिनने, सनन्द उनले सुने। सनन्द ग्रन्थ। सब देखा हक्क जहुर, जहुर भनेको प्रकाश, परमात्माको सबै प्रकाश त्यहाँनिर उनले देखे। इन समय दज्जाल ने किया बडा शोर, रहे त मुसलमान बेदडे, तीनों किया हतजुर। इन समय, यो समयमा शेख खिदार र प्राण्यजी महाराजको मिलनको प्रसङ्ग चलिरहेको छ सुन्दरसाजी। अब हल्ला चल्यो, एउटा मुसल शेख खिदर त अब बडा शक्तिशाली व्यक्ति थिए उनी, पावरफुल। एउटा हिन्दू साधुसँग भेट्न गएको अरे भनेर पुरा समाजमा पहिले हल्ला चलिसकेको छ। तर मुसलमान समुदायका मान्छेहरू आए, उनीहरूले इन समय दज्जालले बडा किया बडा शोर, ठुलो शोर सराबा गरे। रहत मुसलमान बेदडे, बेदडे भनेको एउटा ठाउँको नाम, बेदडे भन्ने ठाउँको नामका मुसलमानहरू थिए। तीनों किया हतजुर, तिनीहरूले गएर एकदम दबाब दिन थाले। किन दबाब दिन्छन् त्यो आउँदैछ प्रसङ्ग तल। उनो जाना शेख पुकारता आया पकड्ने को, उनीहरूले सम्झे उन्नौ जाना भनेको उनीहरूले ठाने शेख पुकारता, शेख खिदर पुकारता आवाज लगाउँदै आया पकड्ने को, यो हिन्दू साधुलाई पक्रिन भनेर आएको हो। तो हमत जाबे मदत, हामी मद्दत गर्न जानुपर्छ। होबे काम तिनके, यसो गर्यौं भने हाम्रो धर्मको काम हुन्छ भन्दै मुसलमानहरू त्यो हल्ला सुनेर आए कि हाम्रो शेख खिदरजी एउटा हिन्दू साधुलाई पक्रिन गएका छन्, कतै अप्ठ्यारो होला कि के होला कि हामीले सहयोग गर्नुपर्छ शेख खिदरजीलाई भनेर अरू मुसलमानहरू त्यहाँनिर आए। 106। अनि त्यहाँ गएर हेरेको त शेख खिदरजी तल बस्नु भएको छ प्रणाम गरेर। प्राण्यजी महाराज माथि बसेर सम्झाउँदै हुनुहुन्छ। तिलक लाउनु भएको छ, धोती लगाउनु भएको छ, चोटी छ, अगाडि फेरि कुरान खोलेर बस्नु। मुसलमानहरूले त्यो देखे। उहाँ कुरान तफ्सिर धरी थिए, कुरान र टीका राखेको थियो त्यहाँनिर। अब उनीहरू जिद गर्न लागे। एकदम मुसलमानहरू आएका छन्। ए हिन्दुओं को रवा नहीं, तुम क्यों चर्चा करो मोहम्मद भनेर आवाज लगाइहाले आएर। रवा भनेको नियम, हिन्दूलाई वर्जित छ यो। तिमी मोहम्मदको विषयमा कुरान खोलेर किन चर्चा गर्छौ एउटा हिन्दू भएर भनेर प्राण्यजीलाई उनीहरूले उताबाट भनिहाले। शेख खिदरजीले त देखेको पनि थिएनन् को आयो भनेर। यसो फर्केर हेर्नुभयो त मुसलमानहरू आएर कराउँदैछन् शेख खिदर। तब शेख खिदर को गुस्सा चढ़ा, इन्हें उठा देव मुर्दक देव धक्के इनको करने लगा हरकत का भनेर शेख खिदरले लाठी घुमाए। तब शेखको गुस्सा चढा, गुस्सा चढा भनेको क्रोध आयो। इन्हें उठा देव मुर्दक, यिनीहरूलाई उठाएर मुङ्ग्रोले आना। मुर्दक भनेको 27 टनको मुसल, 27 टनको मुसल क्या मुङ्ग्रो
यमराजले हान्ने क्या, यमराजले आउँछन् नि बोकेर, त्यसलाई उठे, त्यसैले आने यिनीहरूलाई देऊ धक्के, यिनको धक्का दिएर यिनीहरूलाई निकालिहाल। कर्नेलका हरकत हक्कको अगाडि आएर हरकत यिनीहरू नराम्रो काम गर्न थाले भनेर शेख खिदरमा, अब शेख खिदर त हो, ऊ कति पावर छ उसमा। सबौने दही लान त, सबैले धिक्कार गरे तिमीहरू नाम मात्रका मुसलमान, वास्तवमा मुसलमान के हो यहाँ आएर सुन। लानत, धिक्कार दिए। उठाया मजलिस से, मजलिस भनेको त्यो चर्चा बैठक, मजलिस बराबर चर्चा बैठक शब्दार्थ। खै लेखेको मजलिस, कता हराउनु 108 चौपाई। मजलिस भनेको चर्चा, चर्चा बैठकबाट उठाएर खेदाइले अरू पनि थिए नि त। श्यामुहले उठिया, कालो मुख लाएर उठे। बैठा दज्जालिनमै, मनमा त अब कस्तो परो नि, क्रोध के अरे ईर्ष्या के अरे प्रतिशोध आयो कि आएन? हो, त्यही प्रतिशोध रूपी दज्जाल मनमा बसिदियो। सच्चिदानन्द धाम धनी की 108 मा पुग्यौं। कतिवटा चौपाई छन्? 143 छन्। ल 108 पुराइहाल्यो होइन? सच्चिदानन्द धाम धनी की सबौने दही लान त, उठाया मजलिस से, श्यामले उठिया, बैठा दज्जाल इनामे, बैठा दज्जाल इनामे। दज्जाल बसेको किन गर्नु, अर्को गरौँ। शेख सब साथसों ले आया ईमान। बोलो श्री प्राणनाथ प्यारे की। यो त खुसीको कुरा हो। शेख खिदरजी सब साथसों, सबै सुन्दर साथको साथमा आफ्नो साथीहरूसँग ले आया ईमान, विश्वास गरे उनले। फेर आया डेरेको, आफ्नो डेरामा आयो भने कोठामा बस्ने ठाउँमा, करके पूरी पहिचान, पुरा पहिचान गरेर आए। यो प्रसङ्ग सकेर मात्रै आज छोड्ने, बीचमा छोड्न मन लागेन मलाई। करके पूरी पहिचान, एकदम पूरा पहिचान गरेर आयो भने। अब उनको त बासना जागो। 110 मा आउनुहोस्। दिन दुस्रे गया राजा की सोबत। हेर्नुहोस् है, राम्रो प्रसङ्ग आउँदैछ। अब शेख खिदर आफू शिकारको लागि गएको थियो, तर शिकारी आफै के भयो? शिकार भयो। दिन दुस्रे गया राजा की सोहबत, दोस्रो दिनमा राजाको सोहबत, राजासँग मिल्नको लागि भनेर गए भने अब राजालाई गएर धारी हात पारेर शेख खिदरले के भन्न थाले? हैफत है राजा तुमको, ऐसा पहलवान रही त तुम तिनके दीदार को गया नहीं कब, मैं तुझको क्या कहूं, तुझे पहिचान नभइलौ अब भनेर राजालाई पुरा थर्काए। हैफत है राजा तुमको, हैफत भनेको धिक्कार छ। राजा धिक्कार छ तिमीलाई। ऐसा पहलवान रही त, यस्ता पहलवान, आध्यात्मिक शक्ति सम्पन्न, पहलवान भनेको शक्ति सम्पन्न, यस्तो शक्ति सम्पन्न पहलवान यहाँनिर रहेका छन्। त तुम तिनके दीदार गया नै कब, त दर्शन गर्नको लागि कहिल्यै गएनौ? त मैं तुझको क्या कहूं, त म के भनौं तिमीलाई? तुझे पहिचान नभइलौ अब। तँलाई माथि त तुम भन्दै हुनुहुन्थ्यो, तल आएर तुझ भन्न थाल्नु भएछ। तुझे पहिचान नभइलौ अब, तिमीलाई अहिलेसम्म कुनै पहिचान भएन। यो कुरा सुनेर राजा मुसो हाने।
मलाई पहिल्यै थाहा थियो यस्तै हुन्छ भनेर। तब राजा बोलिया, अब ही तुम करते पुकार। अघि भर्खर भर्खर पक्रिदे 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 भन्दै थियौ, भले भाइ तुमी फिरे, राम्रो भयो तिमी आफै फर्कियो। तुमी गर्ने लगे करार। अरे तिमी नै फकीरको कुराको आनन्द मान्न थाल्यौ। करार भनेको शान्ति, तिमीले नै हृदयमा सन्तोष धारण गर्यौ। त शिकारी आफै शिकार भएपछि मैले के भन्नु छ र भनेर राजा मोसो मोसो हाँस्यो। सक्यो। 113। तब शेख बोलिया, हमें ना कछु खबर। त्यति बेला मलाई थाहा थिएन नि त, त्यही भएर पक्रिँदै पक्रिँदै भने। अब अहिले भने त्यो चाहिँ मेरो निर्णायक कुरा हुन्थ्यो, तर अब म किन पो भन्थे र। तब शेख बोलिया, हमें ना कछु खबर। मलाई केही खबर थिएन, थाहा थिएन, जानकारी थिएन। हम भेजे आए उनके, म त बादशाहले पठाएर आएको इन काम उपर। यो उसलाई पक्रिन, बैरागीलाई पक्रिन। के था यो बैरागी साँच्चैकै आखरी जमानेको खाबन्द परवरदिगार भन्ने के था मलाई त्यति बेला। जब हम देखा हादियको 114 मा जब मैले हादीलाई देखाएँ, ए तेहेकिक बरहक, यो निश्चय नै बरहक बराबर श्रेष्ठ, उहाँ एकदम श्रेष्ठ हुनुहुन्छ निश्चय नै। तेहेकिक भनेको के अरे? हमको भई पहिचान, मलाई त पहिचान भयो। हमारी भानी सक, हाम्रो शंका मेटाइदिनु भयो। अब हम उनके गुलाम, अब त म उनको सेवक हूँ। जो हमको ये फुरमाए, जो मलाई ए प्राण्यजीले फुरमाए भन्नुहुन्छ, सो हमें करना, सो सब हमें करना, त्यो सबै म गर्छु। दे पैगाम पहुँचाए, म अब त मेरो हादीको, मेरो प्राण्यको सन्देश म आफै बादशाहलाई लगेर दिन्छु। तब लोगौने कैया राजाको सुकन। 116 मा तब राजाका लोग, राजाका त्यहाँ राजदरबारियाहरू, राजगुरुहरू थिए। उनीहरूले राजालाई भन्न थाले, हे इनके पास भुर्की। त्यो बैरागीको पासमा नि राजा भुर्की भनेको जादुको पाउडर छ क्या। सो हाथरै मोमिन। अनि त्यो बैरागीका सेवकहरूले हातमा बोकेर बस्छन् त्यो जादुको पाउडर। अनि जो कोही जाता है, जो कोही जान्छ नि, शिर पर डार त तिनके, ती सेवकहरूले उसको शिरमा त्यो जादुको धुलो लगाइदिन्छन्। सोही उनका होता है, जसको लगाइदिन्छन् उ त मोहनी जालमा लट्ठै पर्छ। सोही उनका होता है, उसको हुन्छ। तुम समझ जाइयो सोवतमी, तिमी पनि अलिक विचार गरेर जानु है, कि तिमीलाई पनि जादुको पाउडर लगाइदिएर आफ्नो बसमा पार्लान् नि भनेर राजगुरुहरूले सम्झाए। वचन सोहबत भनेको संगत। 118 मा आउनुहोस्। राजा कहे मैं जाऊंगा, राजाले भने म अवश्यमेव जानेछु। कतिमा पुग्यौं हामी? चौपाई। बैठो न सोहबत, तर म बैठो न सोहबत, नजिकमा बस्दिन। जान्छु म अवश्य पनि, तर म नजिक गएर बस्दै बस्दिन त कसरी लाइदिनु मलाई जादुको पाउडर। दूर से दीदार करूंगा, पर बसेर दर्शन गर्छु। वास्ते शेख खिदरकै त, शेख खिदरले यत्रो भने यिनकै लागि भए पनि म एकचोटि गइदिन्छु। यसलाई भनिन्छ दुर्भाग्य। दुर्भाग्य भनेको यही हो, अभागी भनेको यही हो। दिन दूसरे राजा ने न्योता किया सबन। दोस्रो दिन राजाले न्योता भनेको निमन्त्रणा दिए। सबन भनेको प्राणनाथजी लगायत उहाँका शिष्यहरूलाई। बागमे आप आएके, बगैँचामा आफू आएर दिदार किया मोमिनहरूको, प्राणनाथजी महाराजको दर्शन गरे राजाले।
हादी के सन्मुख खडा रहना बैठा जे। हादी के सन्मुख प्राणनाथजी महाराजको अगाडि खडा रहना बैठा जे। खडा भएर उनी बसेनन् राजा। अगाडि बसेर फु गरेर जादुको पाउडर फुत्तै लगाइदियो भने मेरो यत्रो गादी यत्रो ऐश्वर्य, दिल में दहशत है, इनको दिल में डर छ। दहशत भनेको डर। इनको के डर छ? जिन अपने करे, ए जिन न अपने आफ्नो करे गरून्, ए यिनले आफ्नो नबनाउन् भन्ने डर मनमा छ। हामी के भन्छौँ यही जग्गामा? हमको प्राणनाथ जी का साथ चाहिए। कस्ता पनि मान्छे रहेछन्, हमको प्राणनाथ जी का साथ नहीं चाहिए। अब यिनीहरूको लागि के भन्नु? ओ ऐसे ही फिरिया। राजा यस्तै गरी फर्के। सुनिन चर्चा कान, कानले चर्चा सुनेनन्। बिना अंकुरे क्या करे? अंकुर छैन त के गर्ने? त्यो भिजेको बारुदमा जति आगो लगाउन खोज्दै पनि कहाँ बल्छ त? भुटेको चना लगेर बारीमा जति नै डोको मल छरेर रोपे पनि त्यो किन उम्रिन्थ्यो? अंकुर छैन, हुँदैन। गर्न सक्या पहिचानले पहिचान गर्न सकेन। अब पहिचान गर्न नसकेको पुर्याएर त चौपाई दोहोऱ्याउनु भएन। अगाडि बढौं। फेर शेख खिदरे मागिया हमको करो हुकुम। शेख खिदरले प्राणनाथजी महाराजसँग हुकुम मागे, मलाई हुकुम गर्नुहोस्, जैसा हम हजुर में लिखा करे बाबतोमा तैसा हम हजुर में। हमको करो हुकुम, हे श्रीजी साहेब, मलाई जस्तो तपाईँ हुकुम गर्नुहुन्छ तैसा हम हजुर में, त्यस्तै हुकुम म हजुर में बादशाहको अगाडि लिख कर बाबतुम, म लिखा करे लेखेर दिन्छु, बाबतुम तपाईको लागि। प्राणनाथजीलाई के भने शेख खिदरले? प्राणनाथजी म बादशाहलाई भनाउ चाहिँ के? आखिरी म बादशाहको हुकुम लिएर आएँ, म त तपाईलाई पक्डिन भनेर आएको थिएँ, उल्टै तपाईकै फन्दामा म पर्ने। त म बादशाहलाई खबर चाहिँ के दिउँ त? तपाईँ जे भन्नुहुन्छ म त्यही लेखिदिन्छु, के भनौँ भन्नुहोस् त? स्टेज प्रोग्राममा उद्घोषकले गुरुहरूलाई हजुरलाई के नामले बोलाऊँ, के नामले सम्बोधन गरौँ भन्दाखेरि गुरुले यहाँ हल्ला छ, भित्र अलिकति शान्त छ, त्यता जाउँ भनेर लिएर गएर अब के आचार्य त्यहाँनिर लेख्नुपर्ने हो अगाडि। अन्तर्राष्ट्रिय लेख्नुपर्ने हो कि होइन, राष्ट्रिय मात्रै लेख्दा हुने हो कि, चिठी पढेको हो कि नाम पढेको थाहा नै नहुने गरी हुन्छ नि। त प्राणनाथजीले के भन्नुभयो यहाँनिर 123 मा? तब कैया हादिया ने, प्राणनाथजीले भन्नुभयो तुमको क्या कहे हम, तिमीलाई म के भन्नु? जैसा तुम्हारी अक्कले देखा हो भी हमें तुम, जस्तो तिम्रो बुद्धिले मलाई देखेको छ त्यस्तै भन। बोलो प्राणनाथ प्यारे के यो हो नि त जवाब। जैसा तुम्हारी अक्कले, अक्कले भनेको बुद्धिले, देखा हो बे देखेको छ, हमें मलाई तुम तिमीले त्यस्तै भन। तैसा तुम लेखा करो, त्यस्तै तिमी चिठी बनाऊ। पहुँचाओ पुर्तल खान, पुर्तल खानलाई लगेर देऊ। वह भेजे सुल्तान को, उसले सुल्तानलाई पठाउनेछ। वही अंकुरे पहिचान, उसको अंकुरले पहिचान गर्नेछ। 125 केतिक दिन शेखर या लिख भेजे पहिचान। कति दिन? केही दिन। केतेक भनेको केही दिन। शेख रैया, शेख खिदरजी रहनुभयो, लिख भेजी पहिचान, पहिचान लेखेर पठाइदिनु भयो। केतेक लोग शेख के रह गए, शेख खिदरसँग आएका केतेक लोग, कतिपय मानिसहरू रह गए, त्यही बसे। जिनको जोर इमान, जसको इमान एकदम पक्का
पक्का विश्वास थियो। उनीहरू प्राण्यजी महाराजकै साथमा बसे। भिखारीदास शेख पहुँच आए के फेर आए कदमौँ। भिखारीदासजी जो मन्त्री थिए, शेख खिदरलाई पुर्याइदिन जानुभएको थियो, आउनुभयो, फेरि आए कदमौँ, प्राण्यजीको चरणमा आए। कविला अपना ल्याइया, आफ्नो परिवार पनि लिएर आए। सब सौंपा हादीको, बोलो श्री प्राणनाथ प्यारे के। सबै प्राण्यजीको चरणमा आफ्नो परिवारलाई पनि ल्याएर मन्त्री परिवारकै यहाँनिर अलौकिक जागने भयो। 127 फेर अहदी गुलाम मोहम्मद दौडा धामुनिसे। फेरि अहदी भनेको लिडर। अहदी शब्दको अर्थ के अरे? नेता। लिडर भनेको त्यो अगुवा, सेनाको प्रहरीको अगुवालाई अहदी भन्छ। गुलाम मोहम्मद नाम। दौडा धामनी से, धामनी भन्ने ठाउँको नाम। धामनी भनेको के अरे? त्यहाँबाट दौडिए। तिनले सुनि बाते, उसले कुरा सुन्यो। वास्ते लोभको लागि बराबर। औरङ्गजेबले त्यो बैरागीलाई पक्रिनु भनेको थियो। शेख खिदरले त पक्रिएन। त यदि मैले पक्रेँ भने औरङ्गजेब बादशाहले मलाई बक्सिस दिन्छ। त्यो लोभले गर्दाखेरि उ दौडियो गुलाम मोहम्मद। था शेख खेस रहेछ है। खेस भनेको जाति। खेस शब्दको अर्थ के अरे सावित्री दिदी? पुर्दल खानको जातिमा थियो ऊ। पुकार किया उता से, उसले पुकार सेवकहरू मार्फत आवाज लगायो। राजा से जाए कहो, राजा छत्रसिंहसँग गएर भन्नु बैरागी पक्रिदेऊ आमा, बैरागी पक्रिएर मलाई देऊ भनेर। फेरि एउटा टलेको थियो, अर्को राउ आइपुग्यो गुलाम मोहम्मदवाला। तब राजा डरिया, राजा डरायो। इन पर दबदबा पातशाही, राजामाथि दबाब थियो पातशाही बादशाहको। इनो हम अपने गाउँ क्यों राखे, राजाले सोच्न थाल्यो। इनो यो बैरागी सहित यसका शिष्यहरूलाई हाम्रो गाउँमा किन राख्ने? बदी बदकारों बताई। बदी बराबर निन्दा, बदकारों निन्दक, बताइरहेका छन्। निन्दकहरूले निन्दा गरिरहेका छन्। यी बैरागी अनि यिनका शिष्यहरूलाई हाम्रो गाउँमा बस्न किन दिने भनेर राजाले सोच्यो। 129 पुरा भयो। 130 मा आउनुहोस् अब। तब राजा ने भेजे गुमास्ते भनेको कर्मचारी। गुमास्ते शब्दको अर्थ के हो? गुमास्ते बराबर कर्मचारी। अपने आफ्नो। तुम जाओ हमारे देश से। अब के गर्दा जान्छौ? केही गर्दा जाँदैनौ। तिमी जान छोड्दैनौ, म भन्न पनि छोड्दिन। राजा, तुम जाओ हमारे देश से, हम न सह सके खर्खसे। म यो खर्खसे, यो झगडा सहन गर्न सक्दिन भनेर पटक पटक जा भनिरहेको छ। फेरि प्राण्यजीले सोच्नुभयो यो राजालाई एकदम गलाको काउसोको माला पो भइसक्यो कि क्या हो? केही अंकुर छ कि भनेर बल दिनको लागि बसेको। तर मैले त काँधमा त कुकुरको छाउरो बोकेको जस्तो मात्रै भयो। म त काँधमा बाघलाई बोक्न भनेर आएको थिएँ, तर एउटा कुकुरको छाउरो पो बोकेको रहेछु भन्ने खालको फिलिङ्स भयो क्या प्राण्यजीलाई पनि। खर्खसे भनेको के अरे? खोइ खर्खसे शब्दको अर्थ के लेख्नुभयो? लोकतन्त्रमा बोल्न पाइन्छ। 131 देखी नजर राजा की, राजाको नजर देख्नुभयो। दहशत भरी कहर,
दहशत भनेको डर, कहर भनेको त्रास। दहशत भनेको डर, कहर भनेको त्रास। कोरोनाको कहर भन्दैन, त्रास। तब उहाँ से उठ चले, त्यहाँबाट उठेर जानुभयो। जिमीदेखि जहुर, त्यो ठाउँलाई, त्यो जिमी भनेको त्यो ठाउँलाई देख्नुभयो। जहर भनेको विष तुल्य देख्नुभयो। जुन ठाउँमा आफ्नो स्वाभिमानको कदर हुँदैन, जुन ठाउँमा आफ्नो कदर हुँदैन, जसले आफ्नो महत्त्व बुझ्न सक्दैन, त्यो ठाउँमा किन बसिरहनु? महत्त्वै बुझ्दैन भने त्यो ठाउँमा बसिरहनु किन? त्यो जमिन, त्यो ठाउँ विस्तुल्य देख्नुभयो, त्यहाँबाट निस्किनु भयो। अब कतिमा निस्किनु भयो? तिथि यहाँ लेखिएको छ 132 मा। सम्वत 1739 मास अगहन सुदी दशमे। सम्वत 1739 मास महिना अगहन मङ्सिर सुदी दशमे, शुक्ल पक्ष दशमी तिथिको दिन। ल तिथि याद गर्नुहोस्। रामनगरबाट कहिले निस्किनु भयो भन्नुहोस् त? सम्वत 1739 मङ्सिर शुक्ल पक्ष दशमी को दिन निस्किनु भयो। चले रामनगर से फिर आए 14 गढे में। फेरि आउनुभयो 14 भनेको चतुर्दशीको दिन गढे भन्ने ठाउँमा। रामनगरबाट प्राणजी महाराज कहाँ जानुभयो? गढे। गढा भन्नुहोस्, गढेलाई गढे भनेको है। रामनगरदेखि कहाँ जानुभयो अरे? गढामा। कहिले जानुभयो? सबैले भन्नुहोस्। हो, सही जवाब। 133 मा आउनुहोस्। जब उत्तरे जाए बाग में, गढामा गएर एउटा बाग बगैँचामा गएर बस्नुभयो। अहदी पहुँच धाए। अहदी बराबर प्रतिनिधि। पहुँच धाए, आइपुगे। कसका पहुँच प्रतिनिधि भन्दाखेरि औरङ्गजेबका सेनाहरू आइपुगे। सो त गया रामनगर। ती औरङ्गजेबका सेनाहरू रामनगरमा गए। अहदी भनेको प्रतिनिधि। 5 स्वार अपने पहुँचाए। रामनगरदेखि गढामा, गढा जो बगैँचामा प्राण्यजी महाराज बस्नु भएको छ, 5 स्वार भनेको 5 जना। 5 स्वार भनेको के अरे? 5 जना व्यक्ति अपने पहुँचाए, आफ्नो पठाइदियो। औरङ्गजेबका सेनाहरू 5 जना आए त्यहाँनिर बागमा। प्राण्यजी महाराज पनि त्यहाँ पुग्नु भएको छ। तीनने रोके बागमे। ती सैनिकहरूले मोमिनहरूलाई, प्राण्यजीलाई त्यो बगैँचामा रोकेर राखे। तब आए पहुँचे देवकरण। बोलो श्री प्राणनाथ प्यारी की, छत्रसालजी महाराज की। यो देवकरण भाइकै सूत्रद्वारा प्राण्यजी महाराज र छत्रसालको मिलाप हुन्छ। यस्ता व्यक्ति हुन् यी देवकरण। छत्रसाल महाराजका भतिज हुन् यी। अब यिनको कथा आउँदैछ अगाडिको प्रसङ्गमा। 300 बातें होने लगी। देवकरणसँग कुरा हुन थाल्यो। लडे 4 प्रहर मोमिन। 4 प्रहरसम्म मोमिनहरूले ती सैनिकहरूसँग वैचारिक बहस गरिरहे। लडे भनेको त्यो झगडा गर्नु होइन, तर वैचारिक बहस गरे। 4 प्रहर भनेको 4 प्रहरमा कति घण्टा हुन्छ? हो, 1 प्रहरमा 3 घण्टा हुन्छ। 4 प्रहरमा कति घण्टा भयो? हो, एक दिन पूरा दिनभरि बहस भयो। सनन्दे हादिने कही। सनन्द हादिने कही प्राण्यजीले भन्नुभयो। सुनते ही हुए जेर। ती 5 जना सनन्द ग्रन्थलाई सुनेर, सनन्द भनेको यो सम्बन्ध पनि है, कुरान पुरानको सम्बन्धको। सुनते ही हुए जेर।
जेर भनेको परास्त भए, सुन्ने बित्तिकै। दिन उक्ते पहिले भगे, दिन भोलिपल्टको दिन सुरु हुनुभन्दा अगाडि नै भागे ती 5 जना। बढी हुई हमें खेर, उनीहरू भन्न थाले। खेर भनेको गल्ती। खेर शब्दको अर्थ गल्ती। रामनगरकै बित्थकबाट शब्दार्थ पुग्ने भयो नि त हाजिरी जमा सोध्नलाई। खेर भनेको के अरे? हामीबाट ठुलो गल्ती भयो भन्दै उज्यालै नभइकन भागे। 136। ये तो बलि खुदाएका, ये तो प्राणनाथ जी त बलि समर्पित हो। बलि भनेको के हो? बलि चढाउनु भनेको के हो? आफू समर्पित हुनु हो बलि चढाउनु भनेको। ये तो बलि खुदाएका, यो त खुदामा समर्पित रहेछन् यिनी त। हमसे बेअदबी कछु हो, हामीबाट बेअदबी, अनुचित व्यवहार। बेअदबी बराबर के हो? अनुचित व्यवहार। बितक त्यसै छ त। कथा सुने जस्तो कहाँ हुन्छ त? कथै सुन्न सजिलो रहेछ बरु, है सावित्री देवी। बेअदबी शब्दको अर्थ कछु भए, केही भयो हामीबाट अनुचित व्यवहार भयो भने तो होता बुरा हमारा, हाम्रो एकदम नराम्रो हुनेछ, हाम्रो अनिष्ट हुनेछ। हम ठौर पावेसै, हामी कुनै स्थानै पाउने छैनौँ, न सशरीर पाउनेछौँ न मरेपछि पाउनेछौँ, हामीलाई कुनै स्थानै मिल्ने छैन भन्दै उनीहरू 5 जना भागे। 137। हादी वहाँ से चलके गढी पहुँचे धाए, त्यो बगैँचाबाट उठेर प्राणनाथजी महाराज गडा जानुभयो। फेरि अघि गडामा बगैँचामा जानुभएको थियो नि त, बगैँचाबाट अब फेरि गडा जानुभयो। वहाँ भगवन्त रायका बेटा हाकिमत आए, त्यहाँ भगवन्त राय भन्ने व्यक्तिको छोरा हाकिम रहेछन्। उनी त्यो गडामा हाकिम भगवन्त रायका छोरा। 138। उन्होंने दिल में यूं लिया, ती हाकिमले दिलमा यो सोचे, लुट ल्याउँ फकिरन, यी फकिरलाई म लुट्छु। यिनीहरू कता कताबाट राजाहरूको सङ्गत गरेर आएका छन्, पक्कै पनि सुन चाँदी होला, असर्फीहरू होला, लुटिदिन्छु भन्ने हाकिमले सोच्यो। यही हराम खोरी के लोगों आगे कही सुकन, यही कुरा हरामखोरी ती हरामखोर भनेका बदमासहरूको लोगों समुदायको अगाडि हाकिमले यस्तो कुरा भन्यो कि यिनीहरूलाई लुटौँ भनेर। सुने गङ्गाराम बाजपेयीले यो कुरा सुने कि हाकिमले यस्तो नियत गरेको छ। वहाँ था इनका आसन, त्यो गङ्गाराम बाजपेयीको आसन भनेको बस्ने ठाउँ, डेरा, त्यो हाकिमको नजिकै थियो। आया था बार दुई दिदारको, गङ्गाराम बाजपेयीले 2 चोटि दर्शन गर्न आएको थियो। जान सम्बन्ध आफ्नो सम्बन्ध जानेर। तीन जाए बर्जा, उनको गङ्गाराम बाजपेयीले गएर रोके। बर्जा भनेको रोक्नु, हाकिमलाई रोक्यो। क्यों यह करने लगा काम, हाकिमजी तपाईले घुस खान पुगेन र बैरागीलाई लुट्ने भन्दै हुनुहुन्छ, यस्तो काम किन गर्नुहुन्छ? बैरागीको लुट्दै, बैरागीलाई लुट्दा होएगाबाट बदनाम, ठुलो बदनाम हुन्छ। त्यति बेला कसले लुटेको? हाकिमले। कसलाई लुटेको? बैरागीलाई। हा, यस्तो ठुलो बदनामी। 141। और ओ ऐसे नहीं जो कोई लुटले, के सोचेको छ? और अर्को कुरा, ओ ऐसे नहीं जो लुटले, कि त्यो बैरागी यस्तो आइरे गइरे होइन कि उसलाई लुट्न सकियोस्। मरे मारेंगे तुम, या त ऊ आफै मर्छ या त तँलाई मारिदिन्छ।
खेलाची सोचेको छस्? कायको भूल के सुकन, किन भूल के सुकन बोलेर मुख शब्द मुख से काट दिखाऊ हम, यस बोली नै मुखबाट किन निकाल्यौ तिमीले भनेर गङ्गाराम वाजपेयीले पेले दुईचोटि दर्शन गर्न गएको थियो। प्राणजीको स्वरूपको पहिचान थियो। तब न यो हिम्मत आयो हाकिमलाई थर्काउने। 142 यो कुरा प्राणजीले सुन्नुभयो। उता राजाले खेदाउने, यता गडामा आयो सानो ठाउँमा हाकिमले लुट्न योजना बनाउने। लागि लानत गडेको, लानत भनेको धिक्कार। त्यो दिनदेखि त्यो गडा भन्ने ठाउँमा धिक्कार लाग्यो। उस दिन से हुआ खुवार, त्यही दिनदेखि त्यो नष्ट हुन थाल्यो गडा भन्ने। अहिले पनि पत्थर मात्रै छ त्यो गडा भन्ने ठाउँमा, काला पत्थर मात्रै भेटिन्छन् त्यहाँनिर। खुवार शब्दको अर्थ हो नष्ट। सो रोज कयामत अलौं, रोज भनेको दिन, कयामत अलौं प्रलयसम्म, कयामत अलौं प्रलयसम्म ठौर नआवे लगार। ठौर नआवे भनेको उद्धार हुन सक्दैन, लगार भनेको अलिकति पनि। मोमिनहरूले त्यो तीर्थ बनाउन सोचेको ठाउँमा एउटाले छोड्ने धम्की दिएको त्यही गर्छ, अर्कोले लुट्ने। धिक्कार लाग्यो त्यस्तो ठाउँलाई। महामतक ए साथजी ए गडेकी भितक। महामती लालदासजी भन्नुहुन्छ, ए साथजी एकजना हुनुहुँदो रहेछ। महामतक ए साथजी ए गडेकी भितक। यो गडेको भितक हो, गडाको कछुको पछि रही है। ओहो अलिकति त भुलेछ नि भन्दै। सो कहूँ हुकुम हक, त्यो हकको हुकुमले म फेरि भन्छु। अब यहाँ मुख्य प्रसङ्ग एउटा छुटेको छ, अनि त हामी भोलि हामी पन्ना पुग्छौँ। बोलो श्री प्राणनाथ प्यारे कि। त्यही भएर आज अलिकति मैले समय बढी खिचेँ। सच्चिदानन्द धाम धनी कि। अब आउनुहोस् चौपाई दोहोऱ्याउँ। श्री महामत कहे साथ जी ए गढ़े की बितक। कछुक पीछे रही है सो कहूँ हुकुम हक। सो कहूँ हुकुम हक। सच्चिदानंद धाम धनी की, बितक साहिब की, लालदास जी महाराज के, आज की आनंद के। पिया तुम हो तई